नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत कन्टिन्युस सिरिजमा मिसिङ फ्रिक्वेन्सी कसरी क्यालकुलेट गर्ने यदि मिडियन दिएको अवस्थामा, र त्यो क्यालकुलेट गरिसकेपछि मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गरेपछि मिन डिस्ट्रिब्युसनको मिन कसरी क्यालकुलेट गर्ने भन्ने कुरा डिस्कस गर्छौँ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसको मिडियन 650 दिएको छ, र यहाँ दुईवटा फ्रिक्वेन्सीहरू मिसिङ छ, र यही मिसिङ फ्रिक्वेन्सी हामीले क्यालकुलेट गर्नुपर्ने छ सुरुमा। र मिन यो डिस्ट्रिब्युसनको, यो होल डिस्ट्रिब्युसनको मिन हामीले पत्ता लगाउनु पर्नेछ। र त्यसको लागि हामीले मिडियन भनेको मिडल अफ द डिस्ट्रिब्युसन हो, जसले चाहिँ डिस्ट्रिब्युसनलाई टु हाफमा बाँड्छ, दुईवटा इक्वल हाफमा यसले दिएको डिस्ट्रिब्युसनलाई बाँड्ने काम गर्छ। र त्यसको लागि हामी यहाँ अब यो मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गर्नको लागि हामीले यो मिसिङ फ्रिक्वेन्सीलाई लेट गर्छौँ, लेट ए एन्ड बी बी द मिसिङ फ्रिक्वेन्सी अफ क्लास इन्टरभल 500 to 600 and 700 to 800 रेस्पेक्टिभली। त्यसपछि यसरी मिसिङ फ्रिक्वेन्सीलाई हामीले लेट गरिसकेपछि अब हामी क्यालकुलेसन टेबलतिर लाग्छौँ, क्यालकुलेसनतिर लाग्छौँ। र क्यालकुलेसन टेबलमा हामी एक्सपेन्डिचर यसलाई रुपिजमा राख्छौँ, र नम्बर अफ फ्यामिली यो हाम्रो फ्रिक्वेन्सी हो, यसलाई आफूले डिनोट गर्छौँ। र मिडियन आइसकेपछि जहिले पनि हामी क्युमुलेटिभ फ्रिक्वेन्सी क्यालकुलेट गर्छौँ, र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लाने भन्ने बुझिन्छ। र एक्सपेन्डिचर हाम्रो राखौँ 400 देखि 500 500 देखि 600 600 देखि 700 700 देखि 800 800 देखि 900। र नम्बर अफ फ्यामिली हाम्रो 400 देखि 500 को करेस्पोन्डिङ नम्बर फ्रिक्वेन्सी 50 छ, यसलाई 500 देखि 600 हामीले ए मान्यौँ, ए मानिसकेका छौँ। 600 देखि 700 को फ्रिक्वेन्सी 450 छ, र 700 देखि 800 को फ्रिक्वेन्सी हामीले बी मानिसकेका छौँ, र 800 देखि 900 को फ्रिक्वेन्सी हामीसँग 100 छ। र यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी अब हामीले क्यालकुलेट गर्नुपर्ने छ। यो फ्रिक्वेन्सी क्यालकुलेट गरेपछि क्युमुलेटिभ फ्रिक्वेन्सी क्यालकुलेट गर्न हामीसँग सुरुमा 50 छ, र 50 ए जोड्ने हो, यो 50 ए जोड्ने हो, 50 प्लस ए, र 50 प्लस ए छ, यसमा 450 जोड्ने हो, त्यो गर्दा 500 प्लस ए आउँछ। र 500 प्लस एमा हामीले बी जोड्ने हो, 500 प्लस ए प्लस बी आउँछ, र यो 500 प्लस ए प्लस बीमा हामीले 100 जोड्ने हो, यसले 600 प्लस ए प्लस बी दिन्छ। यो नै हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हो, यसलाई लेस देन सिएफ भन्छौँ, किनभने हामीले फ्रिक्वेन्सीलाई टपदेखि बटमसम्म जोड्दै ल्याएका छौँ। र हाम्रो एन इजिकल्स टु समेसन एफ इजिकल्स टु 600 प्लस ए प्लस बी हुन्छ, यसलाई क्यालकुलेट गर्ने भने। र यहाँ निकालेको भ्यालु र यहाँ निकालेको भ्यालु सेम हुनुपर्छ, र यसरी यो दुईवटा भ्यालु सेम भयो भने मात्र हाम्रो क्यालकुलेसन सही छ भन्ने बुझ्छौँ हामी। र त्यसै गरी र अब हामी क्यालकुलेसन पार्टतिर जान्छौँ। हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीसम्म निकालिसक्यौँ, एन भनेको हामीलाई 1000 प्रोभाइड गरिरहेको छ, नम्बर अफ फ्यामिलीज, र हामीसँग एनको भ्यालु अर्को पनि छ 600 प्लस ए प्लस बी, र यसलाई नै हामी युज गर्न सक्छौँ यो एन भनेको ठाउँमा। 600 प्लस ए प्लस बी इजिकल्स टु 1000, यसबाट अर ए प्लस बी इजिकल्स टु 400 आउँछ, र यसबाट बीको मात्र भ्यालु निकाल्यो भने 400 माइनस
ए आउँछ, यो हाम्रो इक्वेसन आयो इमानुएललाई, र हामीसँग हामीलाई थाहा छ एगेन हाम्रो मिडियनको भ्यालु 650 छ यहाँ हामीलाई क्वेसनमा प्रोभाइडेड गरेको भ्यालु 650 छ मिडियन भनेको रुपिस 650 छ. सो मिडियन क्लास भने पनि मिडियन क्लास 600 देखि 700 को बिचमा पर्छ, किनभने मिडियन भन्नुको मतलब नै 6 देखि 7 को बिचको भ्यालु हो यो 650 हो, र हामीलाई यसमा एल भनेको 600 छ लोअर लिमिट, र फ्रिक्वेन्सी भनेको हामीसँग 450 छ. त्यसै गरी हाम्रो हाइट एच अथवा विथ, यो दुईवटा क्लास इन्टरको विथ, यो लोअर लिमिट भयो यो अप्पर लिमिट भयो, यो दुईवटाको डिफ्रेन्स भनेको हामीसँग 100 छ. त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी हामीसँग यो हाम्रो मिडियन क्लास भयो, यसको अगाडिको फ्रिक्वेन्सी नै क्युमुलेटिभ फ्रिक्वेन्सी हो, 50+ A छ, र त्यसलाई हामी लेख्छौँ 50+ A. त्यसपछि हामी अब फर्मुला युज गर्छौँ मिडियनको. नाउ मिडियन एमडी इज इक्वल्स टु एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ इन्टु एच, र यसमा एल भनेको हामी राख्न सक्छौँ 600, प्लस एन बाई टू भनेको हामीसँग टोटल नम्बर अफ अब्जर्भेसन एन भनेको 1000 फ्यामिली दिएको छ, र एन बाई टू गर्दाखेरि 1000 बाई 2 गर्दा 500 आउँछ, र 500 माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 50+ A डिवाइड बाई फ्रिक्वेन्सी भनेको 450 इन्टु एच भनेको 100 छ, र मिडियनको भ्यालु हामीसँग छ 650, यसलाई यहाँ राखौँ. अर अब यो 650 600 यता ल्याएर घटौँ, यसले 50 दिन्छ, इज इक्वल्स टु 500 माइनस 50 गर्दा 450 माइनस ए अपन 450 इन्टु 100, एउटा 0 एउटा 0 क्यान्सल आउट हुन्छ, यो एउटा 0 यहाँको एउटा 0 र यहाँको एउटा 0 क्यान्सल आउट हुन्छ, अर 45 × 5 इज इक्वल्स टु 450 माइनस ए हुन्छ, यसबाट एको भ्यालु 450 माइनस 225, र यसले फाइनल्ली एको भ्यालु हामीलाई 225 दिन्छ, र यो एको भ्यालु हामीले हाम्रो इक्वेसन आईमा युज गर्ने हो भने इक्वेसन आईमा युज गर्ने हो भने यो इक्वेसनमा युज गर्ने हो भने हामीले बीको भ्यालु पाउँछौँ. नाउ सब्स्टिट्युटिङ द भ्यालु अफ ए इन इक्वेसन आई, एको भ्यालु हामीसँग 225 छ यो इक्वेसनमा युज गर्ने भने b इज इक्वल्स टु 400 माइनस 2225, यसले हामीलाई बीको भ्यालु 175 दिन्छ. हेन्स अब हामी कन्क्लुजन लेख्न सक्छौँ, हेन्स द मिसिङ फ्रिक्वेन्सिज आर 225 एन्ड 175, यो हाम्रो मिसिङ फ्रिक्वेन्सी भयो रेस्पेक्टिभली, यो नै हाम्रो मिसिङ फ्रिक्वेन्सी हो, र हामीलाई क्वेसनमा मिन पनि निकाल भनेको छ, यो डिस्ट्रिब्युसनको मिन निकाल भनेको छ, र त्यसपछि हामीले अब मिनलाई क्यालकुलेट गर्न पर्यो, किनभने अब हामीलाई मिसिङ फ्रिक्वेन्सीको भ्यालु आइसकेको छ, र मिनको लागि हामी एउटा टेबल बनाउँछौँ क्यालकुलेसन अफ मिन भनेर,
र हामीलाई भ्यालु दिइएको छ यसरी एक्सपेन्डिचर र नम्बर अफ फ्यामिली यसरी 400 देखि 500, 500 देखि 600 र यही कुरालाई हामी यहाँ लेख्छौँ एक्सपेन्डिचर यो रुपिजमा छ र नम्बर अफ फ्यामिलीज यसलाई एफले रिप्रेजेन्ट गर्छौँ हामी र यसमा हामीले कन्टिन्युस सिरिजहरू भएको हुनाले मिड भ्यालु एक्स पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ र हाम्रो फर्मुला अनुसार एफएक्स पनि हामीलाई आवश्यक पर्छ किनभने कन्टिन्युस सिरिजमा एक्स बार भनेको समेसन एफएक्स बाई एन हो र एक्स भनेको मिड भ्यालु हो र यो एक्सलाई हामी यो मिड भ्यालुलाई हामी एम पनि रिप्रेजेन्ट गर्न सक्छौँ यहाँ तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही रिप्रेजेन्ट गर्न सक्नुहुन्छ र हामी एक्सपेन्डिचरको भ्यालु लेख्छौँ 400 देखि 500 हाम्रो पहिलो अब्जर्भेसन छ त्यसो गरी 500 देखि 600 त्यसो गरी 600 देखि 700 र 700 देखि 800 800 देखि 900 यो हाम्रो भ्यालु छ र त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू हामीले मिसिङ फ्रिक्वेन्सीको साथ निकालिसक्यौँ यो हामीलाई दिएकै छ र मिसिङ फ्रिक्वेन्सी एको भ्यालु हामीले 225 निकाल्यौँ त्यसै गरी 600 देखि 700 को फ्रिक्वेन्सी 450 र 700 देखि 800 को फ्रिक्वेन्सी हाम्रो हामीले निकालेको फ्रिक्वेन्सी 175 र यो 100 त हामीलाई दिएकै छ र यसबाट मिड भ्यालु निकाल्नु पऱ्यो मिड भ्यालु भनेको यो 400 प्लस 500लाई एड गर्ने 400 प्लस 500लाई एड गर्ने डिवाइड बाई 2 भनेको लोअर लिमिट र अप्पर लिमिटलाई एड गर्ने र 2ले डिभाइड गर्ने यसबाट हाम्रो मिड भ्यालु आउँछ 450 पहिलो अब्जर्भेसनको लागि दोस्रोमा 500 प्लस 600 डिभाइड बाई 2 गर्दा 550 आउँछ त्यसै गरी 650 आउँछ सिरियल्ली र 750 आउँछ फोर्थ अब्जर्भेसनको लागि र 850 फाइनल अब्जर्भेसनको लागि आउँछ र यसबाट अब हामीले एफ र एक्सलाई मल्टिप्लाई गर्नु पऱ्यो यो फ्रिक्वेन्सी र एक्सलाई मल्टिप्लाई गर्नु पऱ्यो 450 इन्टु 50 गर्दा 2250 यो भ्यालु आउँछ र त्यसै गरी 550 इन्टु 225लाई क्यालकुलेटरमा थिच्ने हो भने 123750 त्यसै गरी 29250 आउँछ 650 र 450लाई मल्टिप्लाई गर्ने भने र 175 इन्टु 750लाई मल्टिप्लाई गर्ने भने हामीले 131250 पाउँछौँ क्यालकुलेटरमा र त्यसै गरी 850 इन्टु 100 गर्ने भने 850000 यसरी पाउँछौँ र समेसन एफएक्स हामीलाई फर्मुलामा चाहिने हुनाले यो सबै भ्यालुलाई सम गर्ने भने समेसन एफएक्सको भ्यालु हुन्छ र यो भ्यालु हाम्रो 655000 यो क्यालकुलेटरबाट हामी यो भ्यालु पत्ता लगाउन सक्छौँ र हाम्रो मिन क्यालकुलेसन गर्नुपर्ने छ मिन क्यालकुलेसन गर्न एक्स बार इज इक्वल्स टु समेसन एफएक्स बाई एन यो फर्मुलाको युज गर्छौँ हामीसँग समेसन एफएक्सको भ्यालु 65000 655000 छ डिवाइड बाई एन भनेको हामीसँग 1000 छ र यसबाट हामीले 655 रुपिज चाहिँ हाम्रो मिन हुने रहेछ यो डिस्ट्रिब्युसनको मिन र यसरी हामीले मिनलाई क्यालकुलेट गर्न सक्छौँ हामीले सुरुमा मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गर्नु पऱ्यो मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गरेपछि हामीले मिन क्यालकुलेट गर्न सक्छौँ जसरी अगाडि हामीले कन्टिन्युस सिरिजमा मिन क्यालकुलेट गर्छौँ त्यसरी नै यसको पनि क्यालकुलेसन मजाले गर्न सकिन्छ यो क्वेसन एकदमै सजिलो तरिकाले गर्न सकिन्छ र यो मेथड मिसिङ फ्रिक्वेन्सी मेथड गर्न जानियो भने र मिनलाई त झन् सजिलो तरिकाले हामीले कन्टिन्युस सिरिजमा गरे जसरी एकदमै सजिलो तरिकाले गर्न सकिन्छ र यो क्वेसन
फ्रिक्वेन्टली सोध्ने गर्छ इन्टरनल एक्जाम अथवा बोर्ड एक्जाममा पनि यो एकदमै धेरै पटक सोधिएको क्वेसन हो र तपाईँहरूले यसलाई एकदमै ध्यान दिएर यो भिडियोलाई हेर्नुहोला र भिडियो हेरिएपछि यसलाई कम्तीमा पनि तिनचोटि चाहिँ तपाईँहरूले कापीमा लेखेर प्र्याक्टिस गर्नुपर्छ किनभने यो क्वेसनमा एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट भएको हुनाले र यसमा दुईवटा चिज क्यालकुलेट गर्नुपर्ने भएको हुनाले यो तपाईँहरूले एकदमै हेर्नु जरुरी छ ध्यान दिएर धन्यवाद र यसै गरी तपाईँहरूलाई कुनै क्वेरिजहरू छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क नम्बर छ 9849595895 र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपालमा पनि जोडिन सक्नुहुन्छ र आफूले नजानेको कन्फ्युजन लागेको क्वेसनहरू हामीलाई पठाउन सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ।